संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहजीकरणका लागि गठित राजनैतिक दलको कार्यदलले तयार पारेको सहमति सहितको प्रतिवेदन शीर्ष नेतालाई बुझाइएको छ सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा एक कार्यक्रम बीच एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली कंग्रेस सभापति शेरबहादुर देवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई प्रतिवेदन बुझाइएको छ कार्यदलका संयोजक गृहमन्त्री रमेश लेखकले उक्त प्रतिवेदन का कार्यदलको गत बिहीबारको बैठकले टिआरसी विधेयकमा सहमति जुटाइसकेको छ गृहमन्त्री लेखक संयोजक रहेको कार्यदलमा एमालेबाट महेश बर्तौला र माओवादीबाट जनादन सर्वा रहे सदस्य रहेका थिए गत बिहिबार कार्यदलका सदस्य सहित संसदीय समितिका सभापति कानून मन्त्रीबीच भएको छलफलमा विवादित सबै विषयमा सहमति जुटेको थियो सहमति जुटेसँगै संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने बेपत्ता पारिएका व्यक्ति छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग एनटीआरसी दुई हजार एकहत्तरलाई संशोधन गर्न बनेको विधेयक अघि बढ़ाउन बाटो खुलेको छ सहमति अनुसार पीड़कमाथि पच्चीस प्रतिशत मात्र सजायको माग दावी लिएर जान पाउने प्रावधान राखिने भएको छ त्यस्तै क्षमादानका लागि पीड़ितको सहमति अनिवार्य गरिने द्वन्दमा घाइते सुरक्षाकर्मी अंगभङ्ग भएका परिवारलाई पनि परिपूरण दिनेबारे दलहरूबीच सहमत भएका पीडितलाई केन्द्रमा राखेर सर्वोच्चका नजिरलाई ख्याल गरेर अन्तर्राष्ट्रिय कानूनसँग नबाजिने गरी सहमति गरिएको नेताहरूले बताएका छन् यो विधेयकलाई संसदको चालु अधिवेशनबाटै पारित गर्ने तयारी रहेको छ